दर्शकवृन्द नमस्कार कार्यक्रम दृष्टिकोणमा यहाँलाई हार्दिक स्वागत छ म हरिरिमाल विविध विषयमा कुराकानी गर्ने कार्यक्रम दृष्टिकोणमा आज हामीसँग हुनुहुन्छ निजी विद्यालयका प्रधानाध्यापक हुनुहुन्छ एकजना हामीसँग निक एकेडेमीका प्रिन्सिपल सुगन्धराज रेग्मी आज हामीसँग हुनुहुन्छ उहाँलाई स्टुडियोमा स्वागत छ नमस्कार तपाईँहरू अहिले नयाँ विद्यार्थी भर्नाको अभियानमै हुनुहुन्छ के छ अहिले पछिल्लो समय भर्ना अभियानमा के कस्ता तपाईँहरूसँग प्याकेज छन् कसरी चाहिँ तपाईँहरू भर्ना अभियानलाई सञ्चालन गर्नुभएको छ भर्ना हुँदैछ धेरै ठाउँहरूमा अब किन भन्दा गभर्मेन्टले पनि यो वैशाखको महिनामा चाहिँ सुरुमा चाहिँ भर्ना लिने कामहरू चाहिँ प्रपरली हुन सकेन किन भन्दा अहिले लास्ट इयरको फाइनल एक्जाम चाहिँ अलिक ढिलो भएको कारणले तर अब हाम्रो स्कुलको सन्दर्भमा अलिकति फरक छ अब हामी ए ग्रेडको स्कुल भएको कारणले अनि हामीले चाहिँ लिमिटेड मात्रामा मात्रै विद्यार्थीहरू लिने जस्तो हाम्रो एउटा सेक्सनमा 25-30 एकदम म्याक्सिमम् नम्बर राख्ने भनेको एउटा सेक्सनमा 30 मात्रै हो त्यसले गर्दाखेरि चाहिँ र हामीले एउटा क्लासमा चाहिँ 3 सेक्सनसम्म राख्ने भएको कारणले हामीले इन्ट्रान्स लिएर विद्यार्थीहरूका के छन् कस्तो छ भन्ने अर्थमा क्वालिटीयुक्त विद्यार्थी मात्रै तपाईँहरूले भर्ना मात्रै अब धेरै भर्ना गर्नु पनि थिएन हामीले 1 हो बाहिरबाट फ्री कम्पिटिसनबाट चाहिँ इनरोल गर्ने 1 75 नम्बर 25 उनीहरूले 3 सेक्सन मात्रै त्योभन्दा बढी चाहिँ अब माथि चाहिँ 1-2 जना 2-4 जना आवश्यक परेको ठाउँमा मात्रै भर्ना गर्ने काम भयो त्यस कारणले चाहिँ अब हाम्रोमा लगभग भर्ना सकिसकेको अवस्था पनि हो जस्तो तपाईँहरूले एउटा राम्रो पढ्न चाहने तर इन्ट्रान्समै कम नम्बर ल्याउने विद्यार्थी त तपाईँकोमा छिर्न पाएन तपाईँहरूकोमा पढ्न पाएन त्यो विद्यार्थीको लागि त तपाईँको विद्यालयले अन्याय गरेन र विद्यालयले अन्याय भन्नुभन्दा पनि अब हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि एउटा इक्जाम लिएर कम्तीमा पनि अब सबै ठाउँमा कमी कमजोरी भएको भयो भने के हुने रहेछ भन्दा एउटा समस्या हुने रहेछ कि जान्ने र नजान्ने विद्यार्थीहरूलाई सँगै राखेर पढाउँदाखेरि चाहिँ अब नजान्ने विद्यार्थीहरूको कारणले गर्दाखेरि पनि अब त्यही एकै ठाउँमा एडजस्ट भइराखेको विद्यार्थीहरूमा त खासै समस्या नआउने तर बाहिरबाट लिएको विद्यार्थी कमजोर भयो अहिले नयाँ विद्यार्थी लिएको चाहिँ कमजोर भयो भने त्यसले पुरानो विद्यार्थीहरूलाई समेत त्यहाँ भइराखेको विद्यार्थीहरूलाई समेत चाहिँ अलिकति डिस्टर्ब भएको चाहिँ हामीले त्यो अनुभव गरेका छौँ धेरै पटक किन भन्दाखेरि अब नयाँ विद्यार्थी एडजस्टमेन्टमा पनि समय लाग्ने हरेक कुराहरू हुने र पुरानो विद्यार्थीहरू चाहिँ अलि अगाडि चाहिँ गइराखेको अवस्थामा चाहिँ नयाँ त्यसै पनि पछाडि बढ्ने किन भन्दा एउटा स्कुलबाट अर्को स्कुलमा जानेकै विद्यार्थी आफैमा पनि अब्बल हुन्छ उहाँहरूलाई अब्बललाई पढाउनु भन्दा त एउटा अलिकति कम जानेको अलिकति पछाडि परेकोलाई सिकाउनु चाहिँ मजा हुने होइन र विद्यालयले त्यस्तोलाई पो शिक्षा दीक्षा राम्रोसँग दिनु आवश्यक हुन्छ त तपाईँहरू राम्रो स्कुल छ तपाईँहरूसँग राम्रा अध्यापन गर्ने टिचरहरू हुनुहुन्छ तर त्यहाँ चाहिँ राम्रै विद्यार्थी लिएर गएर मात्रै होइन अलिकति कमजोर विद्यार्थीलाई पनि लिएर गएर राम्रो उत्पादन बनाउन सकिन्छ होला नि त्यो हाम्रो यस्तो छ सर अब हाम्रो चाहिँ इन्फ्रास्ट्रक्चरल लिमिटेसनहरू छन् मैले भने नि हामीले चाहिँ 3 सेक्सन मात्रै एउटा क्लासमा गर्ने भन्ने चाहिँ जुन हाम्रो छ र त्यसमा पनि हामी चाहिँ 30 नम्बरमा चाहिँ एउटा सेक्सनमा 30 बढी एक्सिड नगर्ने 31 नगर्ने भन्ने चाहिँ एउटा स्कुलको बोर्डको चाहिँ निर्देशन छ र एउटा स्कुलको एउटा सिस्टमलाई नै हामीले त्यसरी डेभलप गरेका छौँ तपाईँहरू त एउटा व्यापार मात्र होइन सेवामूलक संस्थामा हुनुहुन्छ तपाईँहरूले चाहिँ कम्तीमा पनि एउटा कमजोर विद्यार्थीलाई त्यहाँबाट चाहिँ राम्रो बनाएर उत्पादन गर्न सक्नुभयो भने एउटा जान्ने विद्यार्थीलाई अझ जान्ने बनाउनु भन्दा एउटा नजान्नेलाई जान्ने बनाउँदा चाहिँ तपाईँहरूलाई पनि एउटा गरेको काम गरेको अनुभूति त हुनुपर्ने हो होइन त्यो त हो त्यो चाहिँ हो जस्तो कस्तो छ भन्दाखेरि 1 चाहिँ हामीले फर्स्ट कम फर्स्ट बेसिस नै हुन्छ धेरै चाहिँ 1 चाहिँ हामीले के भन्छ त्यति सानोमा चाहिँ इन्ट्रान्स लिएर उहाँहरूलाई चाहिँ उहाँको त्यो बाल मनस्थितिमा पनि असर पुऱ्याउने किसिमले हामी गर्दैनौँ किन भन्दा 1 इन्ट्रान्स लिन्छौँ सकेसम्म त अब राम्रो विद्यार्थी नै लिने भन्ने हुन्छ किन भन्दा धेरै सङ्ख्यामा नलिने भएको हुनाले अब स्कुलको त्यो सोच नै त्यही हुन्छ किन भन्दा राम्रो विद्यार्थी लिँदाखेरि जति सहजता हुन्छ अलिकति कमजोर विद्यार्थी लिँदाखेरि असहजता त पक्कै पनि भइहाल्छ तर अब 1 चाहिँ हामीले फर्स्ट कम फर्स्ट बेसिस नै हो सुरुमा आउने चाहिँ 75 स्टुडेन्टहरूलाई इनरोल गरिसकेपछि त्यसपछि हामी गर्दैनौँ तर अब माथिल्लो क्लासहरूमा चाहिँ हाम्रो के छ भन्दाखेरि अब कोही विद्यार्थीहरू कुनै कारणवश छोडेको कारणले अथवा चाहिँ त्यहाँ 1-2 विद्यार्थी थप्नुपर्ने कारणले मात्रै चाहिँ हुने हो त्यो गर्दाखेरि चाहिँ सकेसम्म अब राम्रो विद्यार्थी आउँदाखेरि राम्रै राखौँ भन्ने हुन्छ अब त्यो चाहिँ अब नभए हामीले चाहिँ नराम्रोलाई नलिने भन्ने हामीले ठुलो सङ्ख्यामा लिने भएको भए पक्कै पनि लिन्थ्यौँ होला अब ठुलो सङ्ख्यामा नलिने भएको कारणले पनि यसो हुन गएको जस्तो तपाईँहरूकोमा पाठ्यक्रम आफै विकास गर्नु भएको छ कि है एउटा यस्तो छ अब धेरै निजी विद्यालयहरू चाहिँ सर्टेन पाठ्यक्रमहरू आफैले विकास गरेका छन् त्यो चाहिँ कस्तो छ भन्दा हाम्रोमा एउटा चाहिँ अब कोर्स बुकहरू त हुन्छन् नै तर हामीले चाहिँ ठुलो सङ्ख्यामा धेरै बुकहरू भिराउने किसिमले चाहिँ बुकहरू चाहिँ राख्दैनौँ र त्योसँगै
साइमल्टेनियसली हामीले के पनि गर्छौँ भन्दाखेरि स्कुलको आफ्नो चाहिँ कोर्सहरू डिजाइन गर्ने र त्यसमा चाहिँ कम्बाइन गरेर चाहिँ स्कुलको अनि प्लस कोर्स बुक त्यसैसँग रिलेटेड कुराहरूलाई चाहिँ सँगसँगै लिएर गएर क्रिएटिभ कुराहरू चाहिँ थपेर र अन्य कुराहरू नेसेसरी कुराहरू चाहिँ थपेर बरु त्यो बुकमा भएका कुराहरू पनि केही कुराहरू स्किप गर्नुपर्ने छ भने तिनलाई स्किप गराउने र आफूले चाहिँ यताबाट चाहिँ हामीले स्कुलको तर्फबाट थप्ने कुराहरू चाहिँ थपेर अनि विद्यार्थीलाई आवश्यक जे हो त्यो मात्रामा मात्रै पढाउने हिसाबले चाहिँ लिएर जान्छौँ। जस्तो अहिले निजी विद्यालयहरूमाथि एउटा आरोप छ, त्यो सुन्न अप्रिय पनि लाग्न सक्छ। निजी विद्यालयले अहिले शिक्षा मात्रै बेच्दैन, त्यहाँभित्र विद्यार्थीलाई चाहिने किताब बेच्छ, कपी बेच्छ, लुगा बेच्छ, ट्र्याक सुट बेच्छ, होइन, जुत्ता मोजा लगायत इति सिर्फ कुराहरू चाहिँ लगभग विद्यालयकै प्रयोग गर्नुपर्ने भन्ने एक खालको त्यो सिन्डिकेटै छ। जुन विद्यालयमा गयो त्यही विद्यालयको ट्याग ट्रेडमार्क भएको प्रयोग गर्नुपर्ने, यो एउटा आरोप छ। तपाईँहरूसँग चाहिँ तपाईँहरूलाई त्यो आरोप सही छैन? होइन, यस्तो हुँदो रहेछ, त्यो कसरी बुझिदिनु पऱ्यो भन्दाखेरि मान्छेहरूले चाहिँ हाम्रोमा चाहिँ के छ भन्दाखेरि हामी चाहिँ एकदमै ट्रान्सप्यारेन्ट छौँ भन्दा नि हुन्छ। हामीले कुनै पनि ठाउँमा गएर सिलाउने रेटमा चाहिँ एकदमै रिजनेबल प्राइसमा टेलरिङको सर्भिस पनि को लागि पनि गरेका छौँ। अनि त्यसपछि अब अरू चाहिँ कुराहरू चाहिँ स्टेसनरीका कुरा गर्नुभयो भने हामीले चाहिँ डाइरेक्ट उसबाट चाहिँ जहाँबाट चाहिँ कपीहरू बनाइन्छन् अथवा एक्सर्साइज बुकहरू बनाइन्छन् त्यो ठाउँहरूबाट बाहिर मार्केटमा पाउने रेटभन्दा अथवा मार्केटमा किन्ने भन्दा सस्तो र क्वालिटीको चाहिँ स्टेसनरी सामानहरू पनि प्रोभाइड हुन्छ, त्यो कारणले गर्दाखेरि पनि हो। अब कस्तो हुन्छ, एउटा हजुरले चाहिँ स्कुलले गरेन भने, स्कुलले प्रोभाइड गरेन भने कस्तोसम्म समस्या हुन्छ भन्दाखेरि फरक फरक मान्छेले फरक फरक ठाउँमा गएर चाहिँ स्टिचिङ सिलाइदिने काम, अब युनिफर्महरू सिलाइदिने, त्यो कलरहरू म्याच नहुने, अनि कहिलेकाहीँ फेरि अब युनिफर्मको कुरा गरेन भने पनि त एउटा यस्तो हुन्छ नि त, कसैले चाहिँ कुन कपडा लगाएर आउने, कसैले कुन कपडा लगाएर आउने गर्दाखेरि चाहिँ विद्यार्थीहरूलाई चाहिँ कस्तो पर्ने हुन्छ भन्दाखेरि सबैले एकै किसिमको चाहिँ अफोर्ड गर्न सक्ने अवस्था त रहँदैन, कसैको कमी कमजोरी हुन्छ, र त्यो बच्चालाई चाहिँ युनिफर्मिटीको कुरा हुँदाखेरि जति सहजता हुन्छ त्यो चाहिँ फरक फरक गरेर अथवा युनिफर्म नराखेर चाहिँ पक्कै पनि हुँदैन। त्यसै गरी हामीले पनि कपीको सन्दर्भमा पनि अथवा एक्सर्साइज बुकको सन्दर्भमा पनि हामीले के गरेका छौँ, के सोच्छौँ भन्दाखेरि त्यो बच्चाको साइकोलोजीहरू कस्तो हुन्छ, बच्चाको साइकोलोजी अनुसार चाहिँ किन भन्दा उनीहरूलाई हामीले हाम्रा कार्यक्रमहरू गर्दाखेरि पनि सबै बच्चालाई चाहिँ एडजस्ट गर्न मिल्ने, पेरेन्ट्सहरूले अफोर्ड गर्न सक्ने किसिमका कार्यक्रमहरू गर्नुपर्ने हुन्छ। अब किन भन्दाखेरि कोही बच्चाले चाहिँ कुनै प्रोग्राममा पार्टिसिपेट गरेका छन् अनि कोही बच्चाहरूले चाहिँ त्यो प्रोग्राममा पार्टिसिपेट गर्न सकेका छैन अथवा प्यारेन्ट्सहरूले चाहिँ अफोर्ड नगरिदिएको अथवा प्यारेन्ट्सहरूले सपोर्ट नगरेको कारणले, प्यारेन्ट्सहरूले नबुझेको कारणले त्यो बच्चालाई कति टर्चर हुन्छ भन्ने कुरा त बुझ्नु पऱ्यो। त्यो भएर हामीले के गर्छौँ भन्दाखेरि अब जस्तो तपाईँको चाहिँ एक्सर्साइज बुक कपीकै सन्दर्भमा कुरा गर्नुभयो भने कसैले बाहिरबाट ल्याउने हो भने, छुट गर्ने हो भने एउटा सानो कपी लिएर आइदिने, पातलो कपी ल्याइदिने, त्यो पनि कसैको चाहिँ क्वालिटी नभएको कपीहरू ल्याइदिने। अब त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि त्यसमा ह्यान्डराइटिङका कुराहरू चाहिँ बिग्रिने हुन्छ अथवा त्यसका चाहिँ प्रोपरली चाहिँ म्यानेज गर्न नसकिने कुराहरू हुन्छन्, होइन, त्यो धेरै कुराहरू हुन्छन्। त्यसले तपाईँले दिनुभएको चिजबाट चाहिँ अभिभावक र विद्यार्थीहरू खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ? होइन, हाम्रोमा त सबै खुसी हुनुहुन्छ, किन भन्दा हामीले होइन, यो यावत यो निजी विद्यालयको समस्या हो, सबैमा छैन। हामीले भन्दाखेरि अथवा अभिभावकले भन्दाखेरि एउटै पोल्टामा राख्ने चलन छ, सबै विद्यालयमा त त्यो छैन नि। तपाईँले ट्रान्सपेरेन्सीका कुरा गर्नुभयो, तपाईँको विद्यालयमा त्यो लागु होला हामी त्यो मान्छौँ, तर धेरै निजी विद्यालयहरूले चाहिँ अहिले पनि बच्चाहरूलाई चाहिँ अधिकांश धेरै किताब बोकाउने, बोक्नै नसक्ने एकछेमा पढ्ने विद्यार्थीलाई 9-10 किताब बोकाएर पठाउने, अनि क्यान्टिनमा खुवाउनु पर्ने आफ्नै क्यान्टिनमा, किनकि घरबाट खुवा लिएर गएको खाना खुवाउन नमिल्ने, इत्यादि कुराहरू छन्। यो चाहिँ एकदमै समस्याको रूपमा निजी विद्यालयहरूले कहीँ कतै देखाइरहेका छन्, त्यसलाई चिर्न तपाईँहरूले केही गर्नुभएको छ? एकदम होइन, त्यो त कहीँ कहीँ चाहिँ होला नि, मैले छैनन् भन्दिनँ, किन भन्दा समस्याहरू जुनसुकै ठाउँहरूमा पनि छन्। तर अब हाम्रो सन्दर्भमा हामीले कसरी मेन्टेन गरेका छौँ भन्दा, हामीले चाहिँ मैले अघि नै हजुरलाई चाहिँ ट्रान्सपेरेन्सीका कुरा गरेँ। ट्रान्सपेरेन्सीको सन्दर्भमा कस्तो कुराहरू छ भन्दाखेरि, जस्तो हामीले कुनै पनि 8-9-10 कुनै शिक्षा शाखाबाट भराउने फर्महरू हुन्छन्, बाहिरबाट भराउने फर्महरू हुन्छन्, त्यहाँ त्यो शिक्षा शाखाबाट जति चाहिँ चार्ज गर्ने हो सोही अनुसारको मात्रै चार्ज लगाउँछौँ कि। अब त्यही पनि अब कति कुनै कुनै विद्यालयहरूले चाहिँ के भन्दा त्यहाँ तोकिएको भन्दा बढी लगाउने पनि सुनिएको छ,
होइन त्यो सबैले त होइन तर केही को कारणले गर्दाखेरि चाहिँ सबैलाई धेरै जेनरलाइज गर्नु भएन तर आम मान्छेको बजाय त सबैलाई जेनरलाइज गरे एउटै डालोमा राखेर हेर्ने प्रचलन छ हेर्ने हेर्ने चाहिँ भएको छ तर त्यसो गर्नु भएन अब हाम्रो सन्दर्भमा भन्ने हो भने हामीले फुडको कुरा पनि पेरेन्ट्सहरूलाई चाहिँ हेर्नुहोस् अब हामीले चाहिँ एकदमै हाइजेनिक आफैले बनाउन लगाएर हाम्रै चाहिँ स्टाफहरू कुकहरू राखेर चाहिँ हाम्रै म्यानेजमेन्टमा बनाएको छ अब के छ भन्दा घरबाट पठाइदिने भन्दाखेरि चाहिँ सधैँ पेरेन्ट्सहरूको लागि अहिलेको पेरेन्ट्सहरू बिजी हुनुहुन्छ अब सबै कुराले चाहिँ सहजता हुँदैन अब उहाँहरूले टाइम छैन त्यसले गर्दाखेरि के छ अब नुडल्सहरू जङ्क फुडहरू चाहिँ बढी पठाइदिने हुन्छ त्यसले त अल्टिमेटली बच्चाहरूको हेल्थमा असर गर्छ हामीले त त्यहीँको कुक्ड फुडहरू चाहिँ हामीले त्यहाँभित्र चाहिँ त्यस्तो किसिमको जङ्क फुडहरू दिने अरू कुराहरू दिने भन्ने हुँदैन त्यसले गर्दाखेरि हाम्रो रिक्वेस्ट चाहिँ हेर्नुहोस् स्कुल नै आएर अब स्कुलको कुराहरू चाहिँ खुवाउनको लागि चाहिँ हामी सबैले खाने हो त्यहाँ अब हाम्रोमा जस्तो चाहिँ मोर देन 80 चाहिँ स्टाफहरू छौँ अब सबैले खाने त्यहाँ 100% खाने चाहिँ त्यही नै हो फेरि हामीले बच्चालाई जे पकाएको त्यही कुरै खान्छौँ हामीले बच्चालाई पकाउने र हामीलाई पकाउने भन्ने कुरा चाहिँ फरक भन्ने कुराहरू हुँदैन हामी त्यही कुराहरू खान्छौँ भनिसके पछाडि अब हामीले हरेक कुरामा त्यो हाइजिन मेन्टेन गर्ने कुराहरूदेखि लिएर अरू कुराहरूको क्वालिटीका कुराहरूदेखि लिएर जस्तो हामीले आज चाहिँ पकाएको फुड छ भने त्यो फुडको चाहिँ भोलिपल्ट रिपिटिसन हुँदैन फरक एभ्री डे फरक हुन्छ त्यसको मतलब चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ बच्चालाई क्वालिटीको फुडहरू दिन्छौँ होइन होला टेस्टी नहोला ओइली नहोला स्पाइसी नहोला तर बच्चाको स्वास्थ्यको लागि स्वास्थ्यवर्धक छ स्वास्थ्यवर्धक छ जस्तो अब अहिले पछिल्लो समय विद्यालय हेर्ने हो भने हरेक चोक चोकमा हरेक घर घरमा गल्ली गल्लीमा विद्यालय निजी विद्यालयहरू सञ्चालन छन् एकदम भन्ने नै हो भने काठमाडौँ उपत्यकामा सरकारी विद्यालयहरू लगभग सुक्ने अवस्थामा छ विद्यार्थी नपाएर विद्यार्थी काँडा ल्याउने भन्ने यदि भर्ना अभियान चलाउँदाखेरि पनि विद्यार्थी नपाउने अवस्थामा निजी विद्यालयहरूले सरकारी विद्यालयलाई सुकाइदिएका छन् त्यो विविध कारणले होला त्यो अभिभावकको मनोविज्ञानको कारण होला या गुणस्तरको कारणले होला हजुर त्यसरी चलिरहेका विद्यालयहरू एकदम प्रतिस्पर्धा चलिरहेछ कहीँ स्वस्थ प्रतिस्पर्धा छ कहीँ अव्यवहारिक अस्वस्थ प्रतिस्पर्धा छ तपाईँहरू चाहिँ त्यो भित्रबाट हामी अलिकति अब्बल छौँ हामी गुणस्तरीय छौँ के कारणले भन्न सक्नुहुन्छ होइन अब हामी अलिकति फरक किन छौँ भन्दाखेरि अब हामीले चाहिँ अब हामीले कसैलाई चाहिँ इन्स्टल गर्ने यताउति गर्ने भन्ने होइन अब हामीले एउटा सर्टेन हाम्रो एउटा फी स्ट्रक्चर छ होइन गभर्मेन्टले तोकिदिएको हाम्रो स्कुलको ग्रेड अनुसारको चाहिँ हाम्रो फी स्ट्रक्चर छ हामीले विद्यार्थी पनि सोही अनुसार लिएका छौँ हामीले फीमा पनि हाम्रोमा चाहिँ त्यस्तो आएर कसैले पनि फेरि अब सबैजना मैले चाहिँ भन्ने गरेको हुन्छु भर्ना एडमिसनको टाइममा पनि अब भोलि हाम्रोमा चाहिँ एडमिसन भइसके पछाडि त सबैजना त्यही स्कुलको फ्यामिली हो र अब मलाई त्यस्तो सिग्निफिकेन्ट डिफरेन्स हुँदैन कि हाम्रोमा चाहिँ जस्तो अब कहीँ कहीँ सुनिन्छ कसैलाई जतिमा पाए पनि भर्ना गर्ने अथवा कसैलाई बढी लिने कसैलाई कम लिने भन्ने हाम्रोमा त्यस्तो हुँदैन अलिअलि त भइहाल्छ त्यो अब नाता गोता छात्रवृत्ति लगायतका कारण छैन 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 त्यस्तो किसिमको छैन अब स्कलरसिप दिनुपर्नेलाई चाहिँ हामीले स्कलरसिप दिएका हुन्छौँ कति पर्सेन्ट चाहिँ म अब आइहाल्ने तपाईँले प्रसङ्ग निकाल्नु भयो कति पर्सेन्टलाई छात्रवृत्ति दिनुभएको छ होइन 10% जुन गभर्मेन्टले भनेको छ हामीले सोही अनुसारले सबैलाई दिनुभएको छ अब 10%लाई दिनपर्ने चाहिँ विद्यार्थीहरूलाई तर धेरै निजी विद्यालयले नदिएर अतिरिक्त शुल्कबाट पनि त्यो चाहिँ असुल उपर गरे भन्ने कुरा छ होइन होइन हाम्रो चाहिँ त्यस्तो किसिमको छैन हाम्रो सबै क्लियर छ हामीले चाहिँ त्यस्तो डिफ्रेन्सेसहरू पनि गर्दैनौँ भोलि आएर कुनै पनि प्यारेन्ट्सले चाहिँ ए मलाई चाहिँ यतिमा फलानुलाई यतिमा भन्नुपर्ने अवस्था पनि हामीले सिर्जना गरेका छैनौँ हामी जे कुरामा छौँ हाम्रो फी स्ट्रक्चरहरू चाहिँ एकदमै ट्रान्सप्यारेन्ट छन् हामीले चाहिँ शिक्षा शाखाले हामीलाई लिन भनेर दिए अनुसारको फी पनि हामीले लिएका छैनौँ त्योभन्दा कम लिएका छौँ ए ग्रेडको स्कुललाई जुन किसिमले भनिएको छ सोभन्दा चाहिँ कम लिएकै छौँ हामीले किन भन्दा प्यारेन्ट्सको हिसाबले अब अहिले छिटै नै अपग्रेड गरेर चाहिँ धेरै महँगो बनाइहाल्नु हुँदैन भन्ने किसिमले लिएर गएका छौँ प्यारेन्ट्सलाई पनि अफोर्डेबल हुने किसिमको त्यहाँको चाहिँ सम्पूर्ण लोकालिटी अथवा हाम्रोमा आइराखेको विद्यार्थीहरूको चाहिँ लेभल जस्तो छ अथवा त्यहाँको चाहिँ जुन कुन समूहका चाहिँ अथवा कस्तो चाहिँ फ्यामिलीहरू आउनु भएको छ हामीले अब त्यसलाई चाहिँ सहज हुने किसिमले लिएर गएका छौँ अब हाम्रोमा त्यो किसिमले चाहिँ अब हामीले चाहिँ छासमिस यताउति त छैन एउटै लेभलको जस्तो चाहिँ हाम्रो हुनुहुन्छ जसले चाहिँ अलिक बुझ्ने प्यारेन्ट्सहरू हुनुहुन्छ अब सबै कुरा तपाईँले पहिले फिल्टर गरेर त्यही अनुसारका चाहिँ अभिभावक त्यही अनुसारका विद्यार्थीलाई तपाईँलाई सिलेक्सन गरिसक्नु भएको हुन्छ इन्ट्रान्सको नाममा होइन अब इन्ट्रान्सको नाममा भन्दा पनि यस्तो इन्ट्रान्स भनेको त हामीले के को लागि लिने हो भन्दा मेनली चाहिँ चारवटा सब्जेक्टमा चाहिँ हामी लिन्छौँ
क्लियर है हामीले इन्टर्न्स भनेर भर्ना लिनको लागि प्रज्ञा पुर्याउने नाममा लिँदैनौँ हामीले चाहिँ म्याथ साइन्स इङ्ग्लिस र नेपालीको चाहिँ इन्टर्न्स लिन्छौँ र त्यसमा बच्चाहरूलाई चाहिँ हामी प्रष्टै प्यारेन्ट्सलाई देखाइदिन्छौँ हजुरको बच्चाको यो यो किसिमको छ होइन अब त्यो कमी कमजोरी भएपछि हामीले चाहिँ पहिले म्याथमा कमी कमजोरी छ भने म्याथकोलाई चाहिँ टिचरलाई भनेर चाहिँ ल है बच्चा हामीले केही कमजोर बच्चा लिएको छ भने पनि ल उहाँको चाहिँ यो कुरामा चाहिँ सुधार गर्नुपर्छ पर्नेछ यसो गर्नुहोला भनेर भन्छौँ त्यही फिडब्याकै लागि यो चाहिँ लिने होइन नलिकन त राखेको छैन अब त्यो न इन्टर्न्स लिएकोलाई चाहिँ लिएको छैन भन्ने कुरै भएन अब हामीले त्यही मैले अगाडि नै तपाईँलाई भनिसकेँ लिमिटेड मात्रामा लिने भएको हुनाले अब हामीले चाहिँ इन्टर्न्स लिएरै अब सकेसम्म राम्रो विद्यार्थी नै राम्रो जान्ने विद्यार्थी भयो भने स्कुलको सम्पूर्ण क्लासरुम इन्भाइरोमेन्टलाई चाहिँ सहज हुन्छ भन्ने तरिकाले लिने हो अब अन्य कुराहरूको सन्दर्भमा फीको कुरामा अरू कुराहरूमा हामी एकदमै प्रसङ्गमा जान्छौँ हजुर पनि फीमा हुनुभयो तपाईँकोमा एउटा जुनियर क्लासमा लाग्ने फी र उच्च क्लासमा लाग्ने फी के कस्तो छ यो पनि बताइदिनुहोस् एकदम हजुरले चाहिँ एकदम राम्रो कुरा पनि बताइदिनुहोस् हो ठिक छ कस्तो छ भन्दाखेरि हाम्रोमा वनमा भर्ना गर्न लिएर आउँदाखेरि पनि र टेनमा भर्ना गर्नुपर्ने अवस्था आउँदाखेरि पनि फी एउटै हो हाम्रोमा त्यस्तो किसिमको हामीले त्यही भएर त भन्दैछौँ हामीले चाहिँ अब हाम्रोमा सञ्चालकहरू त्यहाँको सञ्चालकहरू चाहिँ अब एउटा रिनाउन्ड प्रोफेसरहरू हुनुहुन्छ नेपाल सरकारको पनि माथिल्लो पोस्टमा गएर चाहिँ रिटायर्ड भएका मान्छेहरू चाहिँ हुनुहुन्छ होइन अरू पनि एन्टरप्रेनरहरूमा पनि अलिकति रिनाउन्ड मान्छेहरू हुनुहुन्छ होइन अब यस्तो किसिमले के छ भन्दाखेरि अब उहाँहरूलाई फाइनेन्सियल कुरामा भन्दा पनि एउटा चाहिँ स्कुलको रेपुटेसनसित स्कुलको गुडविलसितको कन्सर्न चाहिँ छ स्कुल एउटा राम्रो बन्नुपर्छ भन्ने किसिमले छ त्यो भएर हामीले त्यति धेरै फीमा चाहिँ अब जस्तो हामीले फीमा चाहिँ कस्तो पनि छ भन्नुहुन्छ भन्दाखेरि सर्टेन फीहरू चाहिँ हामीले सुरुमै एनुअल रूपमा लिएर पछाडि हामीले चाहिँ मन्थली ट्युसन फीमा अनेक किसिमका एड भएर जाने पनि छ नि एकदमै लिइन्छ भने एक ग्रेडको स्कुलमा हजुरको अरू एडिसनल फीहरू चाहिँ मन्थली बेसिसमा जस्तो 4000 चाहिँ मन्थली ट्युसन फी छ भने अरू यो त्यो नाममा जोडिएर 8000-10000 बिल एभ्री मन्थ जाने चाहिँ पनि धेरै ठाउँहरूमा छ अतिरिक्त क्रियाकलापका नाममा हामी देख्न सक्छौँ विभिन्न सेक्टरमा अतिरिक्त क्रियाकलाप भनेर स्विमिङदेखि विभिन्न भ्रमणदेखि विभिन्न सूची बनाएर महिनाको 5-7 हजार रुपियाँ चाहिँ एउटा 6 कक्षाभन्दा माथिको विद्यार्थीलाई बिल पठाउने अभिभावकलाई एक्स्ट्रा बिल पठाउने यो चाहिँ धेरै विद्यालयहरूको हामी देख्न सक्छौँ हजुर हजुर यो तपाईँको विद्यालयमा छैन हाम्रोमा त्यस्तो छैन अब हामीले तपाईँहरू 80 जनाभन्दा बढी कर्मचारी हुनुहुन्छ हजुर सीमित विद्यार्थी भर्ना गर्नु भएको छ एक्ज्याक्टली हजुर कम शुल्क लिनु भएको छ हजुर कसरी चल्न सकिन्छ होइन अब चल्ने रहेछ अब चल्ने रहेछ अब कम फी भन्नाले ए ग्रेडको फीमा चाहिँ हाम्रो अब ठिकै नै फी हो होइन त्यो पनि भनिदिनुहोस् न अब हाम्रो यस्तो छ अब 1 क्लासमा 3600 सुरु हुन्छ भनेको त्यहाँ मन्थली ट्युसन फी प्लस एकाडेमिक सपोर्ट गरेर अनि त्यसपछि यता चाहिँ 4800 10 क्लासको चाहिँ 4800 चाहिँ पुग्छ त्यो मन्थली ट्युसन फी प्लस अरू एकाडेमिक सपोर्टको कुराहरूमा चाहिँ जाँदाखेरि अब त्यसमा कस्तो छ भन्दा 3 क्याटेगोरीमा छ कि 1, 2, 3 हाम्रो 1100 डिफ्रेन्स हुन्छ भने त्योभन्दा बिचकोमा चाहिँ 7 पनि 1100 जम्मा डिफ्रेन्स छ अनि 8, 9, 10 पनि 1100 मात्रै डिफ्रेन्स छ त्यही भएर मासिक फीको सन्दर्भमा पनि हाम्रो त्यस्तो एक्सपेन्सिभ केही पनि छैन अब त्यो बाहेकको लिने भनेको हामीले एक्जामिनेसन फी प्लस इसिए सिसिएको फी अनि त्यसपछि हजुरको चाहिँ हाम्रो स्पोर्ट्सको फुल टाइम टिचर हुनुहुन्छ अब त्यो सिसिए सरी इसिए अन्तर्गतको चाहिँ भए पनि हाम्रो फुल टाइम चाहिँ स्पोर्ट्स टिचर भएको हुनाले सबै क्लासलाई फेरि हामी त्यो सेक्सन वाइजै हो जस्तो म्युजिकका कुराहरू गरियो भने पनि त्यो हामीले हप्तामा एक दिन बोलाएर चाहिँ दुई चारवटा क्लासहरू चाहिँ एकै ठाउँमा राखेर लिने होइन काम गर्नुभएको छैन त्यो पुरै सेक्सन वाइजै हुन्छ हजुर डान्स होस् अथवा म्युजिक होस् कुनै स्पोर्ट्सका कुराहरू होस् सबै कुराहरू चाहिँ सोही अनुसारै हुन्छ विद्यार्थीहरूलाई अब हामीले लिने कम्प्युटर चाहिँ पढाउँदाखेरि पनि त्यो कम्प्युटर लगायत सम्पूर्ण फीहरू चाहिँ सामान्य रूपमा चाहिँ एनुअल फीको रूपमा चाहिँ लिन्छौँ अनि त्यसपछि हामी कुनै पनि महिनामा चाहिँ एडिसनल फीहरू चार्ज गर्दैनौँ जस्तो अहिले विद्यार्थीको सिकाइ प्रणाली पद्धति पनि फेरिएका छन् अहिले धेरै विद्यार्थीहरू डिजिटल प्लेटफर्मबाट पढ्न रुचाउँछन् हजुर पहिलेका विद्यार्थीहरूको तुलनामा अहिले एकदमै अलिकति फरक छ के फरक पाउनुहुन्छ तपाईँहरूको यो शिक्षण अनुभवमा पनि यो सिकाइको प्रक्रिया कसरी यो रूपान्तरण भइराखेको छ जस्तो लाग्छ होइन छ पक्कै पनि अब पहिलाको हिसाबले ट्रेडिसनल हिसाबले पढाएर चाहिँ लेक्चर बेस्डमा पढाएर मात्रै बच्चाहरूलाई चाहिँ अहिले हुँदैन अब अहिलेको कोर्सहरू अथवा गभर्मेन्टले पनि कोर्सहरू डिजाइन गर्दा अथवा करिकुलम डिजाइन गर्दाखेरि चाहिँ अलिकति अब टेक्नोलोजीको युज गर्नुपर्ने किसिमले पनि गरिराखेको छ र अहिले आएका नयाँ नयाँ
किसिमका चाहिँ कोर्सहरूमा अथवा करिकुलममा चाहिँ ती कुराहरू चाहिँ जोडिरहेका छन्, अहिलेका अहिलेको जेनेरेसनलाई आवश्यक पर्ने किसिमको चाहिँ कुराहरू चाहिँ आएका छन्। अब पक्कै पनि टेक्नोलोजीको युजको कुराहरू त अब कति मात्रामा सकिन्छ, अब मुख्य कुरा चाहिँ यसरी हेर्नुपर्छ। अब कतिपय ठाउँहरूमा चाहिँ सुनिन्छ हाम्रोमा यो छ त्यो छ भनेर, त्यो सबै विद्यार्थीको लागि अप्रोप्रिएट छ कि छैन, हरेक कुराले चाहिँ पेरेन्ट्सहरूले पनि अफोर्ड गर्ने गर्न सक्ने किसिमको छ कि छैन, अब हामीले रिक्वायर्ड के हो, हाम्रो पेरेन्ट्सको लेभल के हो, र हाम्रो हाम्रो विद्यार्थीहरूलाई कति चाहिँ किसिमको कति लेभलमा चाहिँ गर्दाखेरि चाहिँ ठिक्क किसिमले चाहिँ जान सकिन्छ अथवा पेरेन्ट्सहरूलाई पनि सबैलाई चाहिँ समावेश गरेर लिएर जान सकिन्छ भन्ने किसिमले हामीले टेक्नोलोजीको युज चाहिँ गर्छौँ। अब हामीले चाहिँ त्यहाँभित्र अब अहिलेको बच्चाहरूले चाहिँ पावर पोइन्ट प्रेजेन्टेसनका कुराहरू गर्नेदेखि लिएर अन्य किसिमका चाहिँ स्मार्ट बोर्डका युज गर्ने कुराहरू गरेर पढाउने कुराहरू देखि लिएर इन्टरनेटको युज, इन्टरनेटमा खोजेर लेख्ने कुराहरू, यो धेरै कुराहरू छन्, यो त पक्कै पनि गरिहाल्छन् होइन। तर अब त्यसो भन्दैमा सबै कुरा त्यहीँबाट मात्रै भन्ने पनि हुँदैन, यो इन्टरनेटको युज गर्ने सवालमा पनि मान्छेलाई चाहिँ अब अलिकति सिकाइ पद्धतिलाई चाहिँ अलिक खस्किने, किनकि मान्छेको क्रिएटिभिटी चाहिँ लस भयो भने इन्टरनेटकै कारणले इन्टरनेटमा बच्चाले त्यही पोइन्टमा आउँदैछु के छ भन्नु चाहँदाखेरि, अब अहिले प्रायःजसो कुराहरू चाहिँ इन्टरनेटमा पाइने भएको हुनाले विद्यार्थीहरू चाहिँ अलिकति लेजी जस्तो चाहिँ फिल भएको छ, अथवा क्रिएटिभिटीको कुराहरूमा पनि त्यसले असर गरेको जस्तो छ। जस्तो विद्यार्थीले कहीँबाट ल्याउने भन्दा पनि डक्क चाहिँ इन्टरनेटमा गएर अनि सारिदिने अनि त्यही कुराहरू ल्याएर देखाउने किसिमका कुराहरू भएका छन्। एकछिनलाई सो गरिदियो भने, अरू कुराहरू गऱ्यो भने पेरेन्ट्सहरू पनि खुसी हुने भन्ने चाहिँ कुराहरूमा चाहिँ गएका छन्। तर अब विद्यार्थीहरूलाई चाहिँ त्यसबाट अलिकति फरक तरिकाले विद्यालयले हेर्नुपर्ने देखिन्छ, किन भन्दा क्रिएटिभिटी चाहिँ लस भइसके पछाडि अथवा विद्यार्थी चाहिँ जति क्रिएटिभ हुनुपर्ने हो त्यो मात्रामा नहुने अनि मेहनत गर्नुपर्ने ठाउँमा चाहिँ नगर्ने, अब यस्ता कुराहरूको बानी चाहिँ बढ्दै जान थाल्यो भने त पक्कै पनि असर पुग्छ। जस्तो अहिलेको प्यारेन्ट्सहरूमा पनि अब अघि त हजुरले थोरै भन्नुभएको थियो एकदम व्यस्त प्यारेन्ट्सहरू हुनुहुन्छ हो, उहाँहरूले एकदम आफ्नो बालबच्चालाई केयर गर्न भ्याउनु भएको हुन्न हो, अनि विद्यालयमा पनि अब अलिकति प्रविधि मैत्री इन्टरनेट मैत्री मात्रै हुँदै गर्दाखेरि बच्चा चाहिँ एकदम त्यो नतिजामुखी मात्रै हुने, अरू क्रियाकलापमा चाहिँ सहभागी नहुने, एकदम एकोरो टाइपका हुने, अनेक क्रियाकलापमा चाहिँ सहभागी चाहिँ नहुने, हजुर, जस्ट नतिजामुखी हुने, यो मात्रै समस्या पनि बढ्दै गयो। धेरै त देखेको छ, अभिभावकले रिजल्ट हेर्ने त्यसलाई मात्रै आधार बनाएर मेरो छोराले मेरो छोरीले मेरो बच्चाले यति नम्बर ल्याए भन्ने कुरालाई मात्रै आधार बनाउने हो भने यी शिक्षा पद्धतिले चाहिँ कति मान्छेलाई चाहिँ यो विकास गर्ला, व्यक्तित्व विकास कति कसरी? हुन त अब हजुरले भने जस्तै अब नेपालको शिक्षा चाहिँ अब कस्तो देखिएको छ भन्दा अहिले जति नै चेन्जेसहरू आए भनेर भन्दाखेरि पनि एउटा सर्टिफिकेट प्रड्युस गर्ने, अब एउटा सर्टिफिकेट अचिभ गरिसके पछाडि त्यस पछाडि चाहिँ कुनै पनि सेक्टरमा गएर चाहिँ फिट नहुने, अब कुनै पनि कुराहरू चाहिँ गर्न सक्ने चाहिँ त्यस्तो व्यावहारिक शिक्षा छैन, स्किल भएको अथवा कुनै पनि व्यावहारिक शिक्षाको कुराहरू चाहिँ छैन, त्यो मान्नै पर्छ, न त्यो अभिभावकले त्यो लिन चाहिरहेछ न विद्यालयले पनि त्यसलाई अफोर्ड गर्न सकिरहेछ हो, त्यो स्वीकार्नुपर्छ। किन भन्दा अब सबैलाई जोसुकै विद्यार्थी होस्, त्यहाँभित्र त विभिन्न किसिमका पोटेन्सियल भएका विद्यार्थीहरू छन्, फरक क्षमताका विद्यार्थीहरू छन्, तर त्यो फरक फरक क्षमताको विद्यार्थीहरूलाई पनि सबैलाई चाहिँ एउटै किसिमले चाहिँ एउटै कोर्समा ल तिमीहरूले चाहिँ पढ्ने नै यही हो भनेर चाहिँ जज गर्ने कुराहरू छन्, त्यो कुराहरू चाहिँ अब हामीले पटक पटक मैले त भनिराखेको छु यो कुरा चाहिँ ठिक होइन, मेरो सन्दर्भमा पनि त्यो ठिक होइन, किन भन्दा सबै विद्यार्थी एउटै कुराको लागि एउटै क्षमता भएका हरेक कुराहरूमा चाहिँ एउटै गर्न सक्ने अथवा एउटै कुरा कुनै कुरो विद्यार्थी कुनैमा चाहिँ बढी जान्ने हुनसक्छ, कुनै विद्यार्थीलाई चाहिँ कुनै कुराहरूमा चाहिँ हुनसक्ने हुन्छ। अहिले त हेर्नुहोस् न, म्युजिकमा होस्, डान्समा होस्, अथवा अन्य किसिमका कुराहरूमा आर्ट एन्ड क्राफ्टमा होस्, जुनसुकै ठाउँमा पनि राम्रो गरेर चाहिँ आफ्नो लाइफलाई सहज तरिकाले लिएर गएका कुराहरू छन् होइन, त्यसलाई पेसा बनाएका कुराहरू छन्। त्यही भएर विद्यालयले पनि इसिए सिसिएका कुराहरू चाहिँ गर्दाखेरि चाहिँ ती धेरै कुराहरूलाई इन्क्लुड गरेको कारण पनि त्यो हो। यो कुराहरू चाहिँ प्राइभेट विद्यालयहरूमा बढी देखिएको छ, सर गभर्मेन्ट विद्यालयमा तुलनात्मक रूपमा। तर सरी सर, सरकारी विद्यालयबाट उत्पादन भएका तर थोरै मार्क्स नतिजा थोरै लिएर आएका पनि लगभग अलिक के अब्बल देखिन्छन्, तर निजीबाट आएकाहरू चाहिँ अब अहिलेकै सन्दर्भमा भन्ने हो भने सबै विदेश जाने शिक्षा मात्रै जस्तो देखियो, यो किन यस्तो देखियो? अगाडिकै पोइन्टमा अलिकति त्यही भएर मैले पेरेन्ट्सहरूलाई पनि के रिक्वेस्ट गर्ने गरेको छु भन्दाखेरि, जस्तो हाम्रो स्कुलको सन्दर्भमा हामीले विद्यार्थी जस्तो हुनुहुन्छ उहाँहरूको चाहिँ पर्फर्मेन्स जस्तो छ हामी त्यस्तै देखाउँछौँ कि, हामीले इभन युनिट टेस्ट लिँदाखेरि पनि विद्यार्थीहरूको सिट प्लानिङ गरेर विद्यार्थीको लेभल कुन हो भन्ने कुराले चाहिँ त्यो वास्तविकता देखाइदिन्छौँ। कतिपय ठाउँहरूमा के हुन्छ भन्दा फल्स रिजल्टहरू चाहिँ पनि भएको कारणले प्यारेन्ट्सहरूलाई पनि यस्तो छ कि अब प्यारेन्ट्सहरू नै त्यो ग्रेड सिटमा
त्यो 3 आवर्सभित्र अथवा त्यो 2 आवर्सभित्र विद्यार्थीलाई विभिन्न किसिमका कुराहरूले चाहिँ त्यहाँ असर पुऱ्याएको हुनसक्छ होइन, त्यति बेलै एक्सप्रेस भएन र त्यहाँ चाहिँ त्यो अनुसारको चाहिँ मार्क्स ल्याउन सकेन अथवा ग्रेड ल्याउन सकेन भनेर ल यसले पढ्दा पनि पढिन्छ अथवा टिचरले पनि पढाइन्छन् भनेर चाहिँ जज गर्ने जुन सिस्टम छ त्यो कुरा पक्कै पनि ठिक छैन। एउटा कुरा अब प्यारेन्ट्सहरूले पनि आफ्नो सोच चाहिँ बदल्नुपर्छ, कतिपय प्यारेन्ट्सहरू त अब त्यो सोच राख्ने क्षमता पनि राख्नुहुन्न, कतिले राख्नुहुन्न, अब कतिले चाहिँ आजभोलि त अब त्यो कुराहरूमा चेन्ज आएको छ, मेरो बच्चाले जसरी सिक्छ ठिकै छ भन्ने कुराहरू। अब अहिले भर्खरै हजुरले चाहिँ गभर्मेन्ट स्कुल र प्राइभेट स्कुलको कुरा गर्दाखेरि चाहिँ प्राइभेट स्कुलमा अथवा निजी विद्यालयमा चाहिँ पढेका विद्यार्थीहरू एकदमै ट्यालेन्ट भनिएका राम्रो ग्रेड लिएर आएका भन्दा सरकारी स्कुलका केही विद्यार्थीहरू चाहिँ अलि अब्बल देखिन्छन् हरेक कुराहरूमा भनेको त्यो कुनै कुनै सन्दर्भमा के हो भन्दाखेरि अब गभर्मेन्ट स्कुलमा विद्यालयले र विद्यालय प्रशासनले चाहिँ त्यति धेरै मेहनत नगर्ने अब हाम्रोमा चाहिँ त्यस्तो ट्रेन्ड छ कि ट्रेन्ड किन भन्दा सरकारी जागिर भनेपछि अब हेलचाक्राई गर्ने सरकारी भनेको चाहिँ त्यहाँ ठग्ने हो अथवा यही किसिमले जाने हो केही स्कुलहरूलाई छोडेर केही अपवाद एकाध स्कुलहरू चाहिँ राम्रो पनि गरेका स्कुलहरू छन् तर त्यो बाहेकको चाहिँ त्यस्तो देखिन्छ। त्यहाँ के छ भन्दा सोल्ली चाहिँ विद्यार्थी नै आफै म पढ्नुपर्छ मैले आफैले नपढेसम्म आफैले नजानेसम्म हुँदैन भन्ने कुराहरूमा चाहिँ विद्यार्थीहरू गएको कारणले गर्दाखेरि जसले त्यो कुरा फिल गरेर मैले पढ्नुपर्छ भनेर फिल गरेका विद्यार्थीहरू छन् ती विद्यार्थीहरूले पछि पनि राम्रै गर्छन्। त्यही भएर मैले हाम्रो स्कुलको सन्दर्भमा पनि मैले भनेको छु सबै शिक्षक शिक्षिकाहरूलाई चाहिँ बच्चाहरूलाई डिपेन्डेन्ट बनाउने भन्दा पनि बच्चाहरूलाई चाहिँ आफैले पढ्नलाई चाहिँ इन्ट्रेस्ट जगाइदिने काम गर्नु होला। किन भन्दाखेरि बच्चाले आफैले पढ्नुपर्छ भन्ने कुरा चाहिँ हामीले फिल गराइदिन सक्यौँ र बच्चाले चाहिँ त्यो पढ्ने हो भने कमजोर भन्ने विद्यार्थी पनि प्राय हुँदैनन् भन्ने हुँदैनन्। उमेर बढ्दै जाँदा कोही कमजोर बन्दै जान्छ, तपाईँले 3 कक्षामा इन्ट्रान्स लिएको विद्यार्थी 10 क्लाससम्म पुग्दाखेरि उसको क्षमता फरक भइदिन पनि सक्छ, उसको इन्ट्रेस्ट पनि फरक हुनसक्छ, हरेक कुराहरू फरक हुनसक्छन्। तैपनि विद्यार्थीलाई मैले पढ्नुपर्छ भन्ने मात्रै कुरा हामीले जगाइदिन सक्यौँ भने त्यो कुरा मात्रै चाहिँ फिल गराइदिन सक्यौँ भने ऊ आफै बन्न सक्छ। सरकारी स्कुलका 1-2 जना बनेको पनि त्यो कारणले नि हो, किन भन्दा अलिक केही वर्ष पहिला त सरकारी स्कुलमा पढ्ने नै सङ्ख्या धेरै थियो केही वर्ष पहिला। अब त्यसमा के थियो भन्दाखेरि त्यहाँ त विद्यालयका टिचरले पढाउने भन्दा पनि विद्यार्थीले चाहिँ आफैले कसरी चाहिँ पढ्ने होला भनेर शिक्षक शिक्षिकाहरूसित सोध्नेदेखि लिएर आफैले मेहनत गर्ने थियो नि त, घरको काम गरेर हरेक कुराहरू गरेर एउटा थोरै समयमा पढेर राति चाहिँ अबेलासम्म पढेर अहिले सिकाउने अवस्थामा भएको मान्छे त तिनै हुन् नि जो अहिले अध्यापन गर्दै हुनुहुन्छ, त्यही अवस्थाबाट आएर अहिले सिकाउँदै हुनुहुन्छ नि अधिकांश मान्छेहरू, त्यही अवस्थाबाट आएर चाहिँ अब अहिले प्राइभेट स्कुलमा पढाइरहनु भएको छ। अहिले यस्तो भयो कि अब प्यारेन्ट्सहरू चाहिँ सबैको के छ भन्दाखेरि बच्चाहरूलाई केही कुराको पनि फिल हुनै नदिने कि त्यो धेरै माया ममताको नाममा चाहिँ अब धेरैले चाहिँ के नबुझेको देखिन्छ भन्नु चाहँदाखेरि बच्चालाई मैले के गरिदियो भने सहज हुन्छ, के गरिदियो भने सुख पाउँछ बच्चाले, बरु उसले चाहिँ दुःख चाहिँ कुनै किसिमले पनि उसले दुःखको फिल नगरोस् भन्ने किसिमको छ। त्यो कुराहरू चाहिँ अब पढाइमा पनि आफैले सिकाइदिएर हुन्छ कि आफैले बरु लेखिदिएर हुन्छ कि भन्ने तरिकाले चाहिँ लिएर जाने सिकाइ प्रणाली बिग्रिँदो छ, यसलाई यसरी म सरस थोरै नीतिगत डिपेन्डेन्ट बनाउँदै लगियो कि, अनि अब विद्यालयले पनि त्यही किसिमले चाहिँ नसोचिकन ठिकै छ प्यारेन्ट्स खुसी हुनुभएको छ त्यही भएर चाहिँ रिजल्ट भए हुन्छ भन्ने तरिकाले जाँदाखेरि चाहिँ कतिपय ठाउँमा बिग्रेको पनि हुनसक्छ। तपाईँलाई मलाई अहिलेदेखि लागे यो नीतिगत रूपमा अलिकति जस्तो अहिलेको जसरी पाठ्यक्रम विकास भइरहेछ नि सरकारी विद्यालय र निजी विद्यालयको हजुर, तपाईँ त्यसमा तपाईँको चाहिँ धारणा के छ पहिला त्यो जानु? अब मैले त गभर्मेन्टले बनाएको हुन त अब अहिलेको व्यवहारिक छ कि छैन भन्ने कुरा त एउटा पाटोको बहसको पाटोको कुरा भयो होइन, किन भन्दा अब हाम्रो देशको लागि चाहिने कस्तो किसिमको शिक्षा हो त्यो अब शिक्षाका विज्ञहरू बसेर छलफल गरेर अनि त्यसबाट एउटा निचोड निकालेर गराउने हो भने पक्कै पनि हुने हो। अब अहिलेको त उयो सर्टिफिकेट प्रड्युस गर्ने मात्रै भएको छ, तैपनि बुकको सन्दर्भमा चाहिँ के छ भन्दाखेरि अब यस्तै समस्या छ। अहिले नि हेर्नुहोस् न अब गभर्मेन्टले बुक निकालेको त्यो जुन क्वान्टिटी छ सबै कुराहरू गभर्मेन्टको बुक अरू प्राइभेटभन्दा राम्रै छन् नराम्रो छैनन्, अब कन्टेन्टको हिसाबले चाहिँ अब प्राइभेट पब्लिकेसनका बुकहरूमा चाहिँ अलिक बढी कन्टेन्टहरू छन् तर अब त्यो बढी कन्टेन्ट हुँदैमा राम्रो भन्ने कुराहरू होइन, कतिपय कुराहरू चाहिँ अब केही प्राइभेट पब्लिकेसनका चाहिँ त्यो पब्लिकेसनका मान्छेहरू आउनुहुन्छ उनीहरूको स्वार्थ पनि हावी भइरहेको हुन्छ, उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि मेरो हाम्रो बुकमा चाहिँ त्यो 5 क्लासमा पढ्ने कुरा 3 क्लासमै छ त्यही भएर हाम्रो बुक स्ट्यान्डर्ड छ भन्नुहुन्छ अनि मैले त्यसलाई चाहिँ इन्कार गर्छु कि त्यो त विद्यार्थीमाथि लादियो नि, एउटा 5 कक्षामा पढ्न सक्ने बच्चालाई दिनुपर्ने कोर्स 3 कक्षा बच्चा एउटा बच्चालाई दिँदाखेरि त्यसरी लादेर त शिक्षा विकास हुँदैन, मैले त्यसलाई मान्दिनँ। त्यही भएर चाहिँ मैले के भन्छु भन्दा यो कुरा होइन,
किन भन्दा बच्चालाई के हुन्छ भन्नु चाहँदाखेरि अहिले धेरै बोर्डिङ स्कुलहरूमा पनि अथवा प्राइभेट स्कुलहरूमा के देखिएको छ भन्दाखेरि विद्यार्थीहरू चाहिँ म्याथमेटिक्समा कमजोर, अरू कुराहरूमा पनि कमजोर किन देखिएको छ भन्दाखेरि त्यो अलिकति बर्डन फिल गरिराखेको जस्तो मान्छु मैले धेरै विद्यार्थीहरूले. किन भन्दा धेरै इनपुट गरिदियो भने, धेरै कुराहरू दिन थालियो भने के हुन्छ भन्दाखेरि चाहिँ त्यो बच्चाले अभोइड गर्न खोज्ने चाहिँ हुँदैन. अनि त्यसो भइसकेपछि थपिँदै जस्तो तपाईँलाई कुनै पनि काम एउटा अथवा दुईवटा काम दियो भने तपाईँलाई फुर्तिका साथ सहज तरिकाले चाहिँ तपाईँलाई त्यो काम गर्नको लागि जाँगर फुर्ती आएर चाहिँ काम गर्नुहुन्छ. अब त्यसैमा 10-12 काम धेरै काम छ भने हामीलाई त्यो एउटै पनि काम गर्न सक्नु त्यो बोझको रूपमा लिइन्छ र एउटै पनि काम गर्न मन लाग्दैन. त्यो विद्यार्थीलाई पनि त्यस्तै हो कि. भनेपछि तपाईँ पाठ्यक्रमबाट, निजी र सरकारी दुइटैको पाठ्यक्रमबाट तपाईँ सन्तुष्ट हुनुहुन्न? यसरी बुझ्न सकिन्छ. अब एक किसिमले चाहिँ गभर्मेन्टले सबैलाई समेटेर त्यही किसिमले बुकहरू निकालिदिने हो भने त हुन्छ. मैले त्यही भएर हाम्रोमा चाहिँ धेरै जसो जस्तो नेपालीका बुक, इङ्ग्लिसका बुकहरू, किन भन्दा अब त्यहाँ धेरै स्टडी गरेर राम्रो किसिमले बनाइएको भएको हुनाले तिनलाई पनि लगाउने गरेका छु. सानै क्लासहरूदेखिबाट पनि लगाउने गरेका छु. किन भन्दा त्यहाँ राम्रो पक्षहरू छन्. बुक ठुलो हुँदैमा, बुकको साइज ठुलो हुँदैमा मात्रै त्यहाँ धेरै कुराहरू बुझ्ने र जान्ने भन्ने हुँदैन. आवश्यक कति हो पहिचान गर्न सक्छ, आवश्यकता कति हो, बरु त्यसमा चाहिँ नपुगेका कुरा विद्यालयले थपेर चाहिँ आफ्नो तर्फबाट चाहिँ विद्यार्थीलाई रिक्वायर्ड कुरा के हो, त्यो लेभलमा चाहिने कुरा के हो, त्यसमा क्रिएटिभ कुरा के जोड्नु पर्ने हो, हामीले त्यसरी गरेका हुन्छौँ. त्यही भएर हामीले चाहिँ नेपालीलाई पनि सकभर चाहिँ गभर्मेन्टकै लगाउने गरेका छौँ. इङ्ग्लिसको सन्दर्भमा पनि हामीले चाहिँ एउटा बुक चाहिँ गभर्मेन्टकै बुकहरू चाहिँ लगाउने गरेका छ. माथिल्लो क्लासमा त 8-9-10 गएपछि गभर्मेन्टले कम्पलसरी नै गरिदिएको छ, त्यो लगाउनै पर्छ. किन भन्दा गभर्मेन्टकै इक्जाममा अपियर हुनुपर्ने हुन्छ. 8 पनि गभर्मेन्टको इक्जाममा अपियर हुनुपर्छ, 10 पनि त्यही इक्जाममा अपियर हुनुपर्छ. भनिसकेपछि अब तलबाट धेरै कुरा गरेर बच्चालाई फेरि एउटा ट्र्याकमा लिएर गएर अर्को अर्कोतिर लिएर गएर अनि फेरि पछाडि चाहिँ त्यो कन्टेन्टमा ल्याउनलाई पनि त्यति सहज त छैन. त्यही भएर हामीले के गरेका छौँ भन्दा त्यो अनुसारको चाहिँ, त्यो लेभल अनुसारको चाहिँ एकाडेमिक अचिभमेन्ट चाहिँ जति कति हुनुपर्ने हो त्यो किसिमका कुराहरूलाई पनि लिएर जाने, प्लस त्यसमा चाहिँ विद्यार्थीहरूलाई चाहिने मात्रामा चाहिँ अरू एडिसनल कुराहरू पनि दिँदै लाने भन्ने नै छ. तर गभर्मेन्टको बुक नराम्रो भन्ने छैनन्, राम्रै छन् बुकहरू. तर कहीँ कहीँ चाहिँ के छ भन्दाखेरि अब यहाँ हाम्रोमा यस्तो कामचोर प्रवृत्ति बढी छ कि, अब कसले जिम्मा लिएको त्यसको राम्रोसँग प्रुफ रिडिङ भएको छैन, एडिट राम्रो भएको छैन, कतिपय बुकहरूको चाहिँ त्यहाँ रिभाइज भर्सन आउँछ, तपाईँको इयर मात्रै रिभाइज भएको हुन्छ, कन्टेन्टभित्र चाहिँ कयौँ वर्ष पुराना डेटाहरू चाहिँ रहिराखेका हुन्छ. ती कुराहरूमा चाहिँ अलिकति नीतिगत समस्या त यी फरक पाटो भयो. रेस्पोन्सिबल हुनु पऱ्यो, सबै निकाय सबै ठाउँबाट रेस्पोन्सिबल हुनु पऱ्यो. अब देशकै अवस्था यस्तो छ, हेर्नुहोस् अब कसलाई के. ठिक छ, हामी समयको अन्त्यमा पनि आयौँ. तपाईँ एउटा काठमाडौँको एक क्याटेगोरीको विद्यालयको प्राध्यापक हुनुहुन्छ, हजुर, तपाईँले त्यहाँ विद्यार्थीहरू पढाइरहनु भएको छ. तपाईँको, तपाईँले पढाएर उत्पादन गरेर राज्यलाई सेवा दिने निकायमा कोही त्यस्तो व्यक्तिहरू पुग्नु भएको छ? होइन, पुग्नु भएको छ. अब हाम्रो विद्यालयमा पढेका विद्यार्थीहरू डक्टरहरू बन्नुभएको छ, कोही इन्जिनियर बन्नुभएको छ, देशकै लागि सेवा गर्दै हुनुहुन्छ. त्यो हाम्रोमा मात्रै नभएर प्रायः अब सबै ठाउँमा, अब जस देशभित्रै बसेर सेवा गर्दै हुनुहुन्छ, देशभित्र पनि हुनुहुन्छ, अब बाहिर जाने अहिले त धेरै बढी त बाहिर जाने ट्रेन छ, त्यसलाई छोडौँ, देशभित्र बसेर सेवा गर्ने, देशभित्र बसेर सेवा गर्नेहरू पनि हुनुहुन्छ, प्रशस्तै हुनुहुन्छ. र अन्त्यमा मैले तपाईँलाई सोधेँ, त आम अभिभावक र विद्यार्थीलाई तपाईँ एउटा अभिभावक, एउटा प्रिन्सिपल भन्ने अभिभावक हो, अभिभावकको नाताले के सन्देश दिन चाहनुहुन्छ? अब म पनि एउटा अभिभावक पनि भएको, अब प्रिन्सिपल मैले, मेरो छोरा पनि मेरै विद्यालयमै पढ्ने हो, होइन. अब त्यसले गर्दाखेरि के छ भन्दाखेरि, अब पेरेन्ट्सहरू पनि एउटा वास्तविकता के हो त्यो बुझ्नुपर्छ. अहिले के छ भन्दाखेरि, आफ्नो एउटा स्ट्याटस विद्यालयको फीसँग लिएर जोडेर चाहिँ जाने कुरा छ, त्यसले बच्चा बच्चीहरू बिग्रिन्छ, के छ कसो छ. त्यहाँ जाँदाखेरि चाहिँ मैले त्यहाँ लाँदा मात्रै चाहिँ सबै कुरा हुँदैन, हरेक कुराहरू हेर्नुपर्छ. किन भन्दा बच्चालाई के कुराले चाहिँ टर्चर हुन्छ, मैले कहाँ कसरी चाहिँ गर्नुपर्छ भन्ने कुराहरू, प्लस घरमा कति कुराहरू पढाइनुपर्छ, कसरी जानुपर्छ भन्ने कुरा सबै पेरेन्ट्सहरूले बुझ्नु जरुरत छ, होइन. विद्यालय कसरी गएको छ छैन, टिचरहरूले कसरी पढाएका छन् के छ, त्यसको फिडब्याकहरू राम्रोसित दिने, अथवा आफ्नो बच्चाले चाहिँ घरमा गरेका कुराहरूलाई चाहिँ सोही अनुसारले हेर्ने, सोही अनुसार चाहिँ गाइड गर्ने, सकभर अब व्यस्तताका बावजुद पनि अब आफूले अरू अलिकति बच्चाहरूलाई पनि टाइम दिने गर्ने हो भने पक्कै पनि सुधार हुन्छ. अब विद्यालयको तर्फबाट पनि, अब विद्यालयले पनि के गर्नुपर्ने हुन्छ भन्दाखेरि, अब विद्यार्थीहरूको लागि चाहिँ
बुकहरू मात्रै अथवा अन्य कुराहरू मात्रै थपेर अन्य धेरै कन्टेन्ट बनाएर मात्रै हुने पनि होइन. अब फीहरू चाहिँ फीको कुरा त अब आफ्नो चाहिँ के छ सोही अनुसारले चाहिँ लिने हो. तर अब विद्यार्थीलाई मिसगाइड गर्ने किसिमले चाहिँ अथवा विद्यार्थीलाई कन्टेन्ट दिने नाममा चाहिँ बर्डन हुने किसिमले चाहिँ लिएर जानु पक्कै पनि हुँदैन. विद्यार्थीलाई बर्डन फिल नगरिकन उनीहरूलाई चाहिँ इन्जोय गरेर पढ्ने ह्याप्पी इन्भाइरोमेन्ट चाहिँ स्कुलले पनि क्रिएट गरिदिनुपर्छ र घरबाट पनि सोही किसिमको चाहिँ के छ भन्ने कुराहरू चाहिँ वाच गर्ने टेक केयर गर्ने कामहरू चाहिँ भयो भने पक्कै पनि विद्यार्थी राम्रो बन्छ. हस्, समय र समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद. धन्यवाद मलाई यो समय दिएर मेरा केही कुराहरू राख्ने मौका दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद. दर्शकवृन्द, अहिले हामी कुरा गर्दै थियौँ निक एकाडेमीका प्रिन्सिपल सुगन्धराज रेग्मीसँग. उहाँले निजी विद्यालयका केही समस्या केही चुनौतीका विषयमा केही कुराहरू गर्नुभएको छ. कार्यक्रम दृष्टिकोणबाट उहाँसँगै म पनि बिदा चाहन्छु. नमस्कार.